हामी बाइकमा चाहिँ यसो माथि त्यो टावरमा चाहिँ जान्छौँ अनि बाइक चाहिँ हामीले त्यहीँ पार्किङ गरेर चाहिँ हामी चाहिँ अनि त्यसपछि ट्रेकिङ सुरु हाम्रो अब हामी चाहिँ यहाँ भात खान्छौँ व्यवस्था छ Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. ओके फाइनल्ली हामी चाहिँ त्यस्तो हल्का रेस्ट गर्ने ठाउँमा चाहिँ आइयो हल्का कति हिँड्यौँ हामी अहिले 1 घन्टा जति यसो वाकपछि यहाँ माथि आइएको छ यसको मेरो टी सर्ट म्याचिङ पनि भइरहेको छ अब यसपछि अलिकति माथि अझै हिँडिसकेपछि हामीले खाना खाने हो अनि यहाँ चाहिँ के ओपन छ है वेडहरू चाहिँ यहाँ चाहिँ वेडहरू छ तर त्यो चाहिँ हामी खाइन्न है केटाहरू चाहिँ यहाँ यसो रेस्ट गर्दैछ त्यो भोटकामा चाहिँ पानी छ है I don't want no rest. अन्त बुच्का रहेछ यार Fighting to create a song. So lunch time. No, I don't wanna waste what's left. We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. खोर्चन जाँदैछौँ हामी त्यसपछि चाहिँ नि अब डेली उकालो Let's go guys, है त we are still walking and the jungle looks so good, you know, greenery, and weather is
No, it's a little bit cold, but not that much cold. We don't need to wear jacket right now. And one thing that is giving me energy here is the destination vibes, you know. To create a song. I don't wanna miss a beat. कस्तो हुँदैछ वार्म अप हुँदैछ जो ये तेरा टॉर्चर है वो मेरा मोहम्मद है ढुक्क हिँड्ने अब बिस्तारै बिस्तारै माइकल उकालो लागिरहेछ हामी उकालो धेरै उकालो भएर नाक छोकिन लाग्छ अरे कहना क्या चाहते हो And on we'll go. What's up? Our destination lead the beautiful destination. Okay. अझै छ 2-3 घण्टा गाइजहरू देउराली डाँडा आइपुगेका छौँ यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ Turn us to thousands. Still a long way to go. We'll grow in number, fueled by them to see the horizon. Turn us to thousands. And on we'll go. हामी चाहिँ लगभग अब आउन लाग्यो 1 घन्टा धेरै लाग्यो अब र हामी चाहिँ राम्रै ठाउँमा छौँ साथीलाई एकदमै दिन लागेको कारण मिठो रेस्ट गर्छु भनेर यहाँ आयो उसमै सुते मेरो साथी माइकल पनि भेडा चढाउँदैछ के भयो अलिकति एक्सपोजर उस भयो यो चाहिँ माइकल पनि यहाँ सुतेको छ हे अब म तपाईँलाई होइन यहाँ 45 मिनट लेखेको छ तर लेखेको अनुसार हुँदैन फाइनल्ली हामी खुमै डाँडा आइयो Anything else? रोड चाहिँ अलिकति गाह्रो थियो तर पनि डेस्टिनेसनमा गएपछि रमाइलो हुन्छ भन्ने चाहिँ एउटा होपमा त्यति बेला स्ट्रगललाई चाहिँ अलिकति होल्ड गरेर हिँड्नुपर्छ तपाईँहरू चाहिँ नि टाढा आउनुभयो है यसलाई चाहिँ मैले हेड्सअप भन्छु यसको खुट्टा मेरो फर्स्ट ट्रेक हो फर्स्ट ट्रेकमा चाहिँ यसले कीर्तिमान राख्यो ला तँलाई नेपालको झन्डा Hello guys. ल हामी चाहिँ अहिले आइयो हामी खोर्चन के अरे कोर्चन Korchan.
कोर्चन आइयो हामी कोर्चन चाहिँ कहाँ भन्दाखेरि तपाईँको जुन हामी आइयो के अरे खुमै डाँडाबाट 1.5 घन्टा जति हिँडिसकेपछि चाहिँ हामी यो ठाउँमा आउन सकिन्छ। ठाडै उकालो छ तर बिहानै हिँड्नुपर्छ लाइट लिएर चाहिँ है, नत्र चाहिँ अब अलिकति अँध्यारोमा हिँड्नुपर्छ सनराइज हेर्नको लागि। हाम्रो मेन टार्गेट सनराइज, अनि त्यस यहाँको लोकेसन यहाँको हावा होइन हो, त्यही भएर हामी चाहिँ आइयो 1.5 घन्टा हिँडेर चक्क यहाँ आइयो, सनराइज हेऱ्यो, खिच्यो, ड्रोन उडाइयो, अनि सबै फोटोहरू पनि खिच्यो, रमाइलो गरियो। अब यसमा चाहिँ अब यो मेरो पर्सनल कुरा भयो। अब यसमा चाहिँ यसो अब तपाईँहरूलाई भन्नुपर्दा यसको माहौल चाहिँ यहाँबाट चाहिँ पूर्ण रूपमा एउटा हिमशृङ्खलाहरू देख्न सकिन्छ। माछापुच्छ्रे, हिमचुली, अन्नपूर्ण लगायत मर्दीभन्दाबाट देखिने भन्दा पनि राम्रो दृश्य चाहिँ यहाँबाट हामीले देख्न पाइयो। र यो ट्रेकलाई चाहिँ कस्तो भन्नुपर्छ भने एकदमै सर्ट टाइममा अलिकति हार्ड यसो ट्रेक गरेर मर्दीभन्दा पनि राम्रो एकदमै सर्ट पिरियड अफ टाइममा चाहिँ एउटा सिन हेर्ने, एउटा ठाउँ हेरेपछि अब अरू धेरै ट्रेकिङ जान नपर्ने टाइपको ठाउँ छ है। जस्ट धेरै ट्रेकिङहरू गइयो है। ल तपाईँहरूले अब दृश्य पनि तपाईँले भर्खर देख्न सक्नुभयो है। एकदमै के राम्रो यार, के भन्ने धेरै भन्न नि अब परिवाला छैन जस्तो लागिसक्यो। हामी चाहिँ माछापुच्छ्रेको काखमा छौँ। एकदम हामी ठाउँ हो यो चाहिँ। यो चाहिँ पोखराबाट लगभग कति घन्टा, खुमाईसम्म चाहिँ 7 घन्टा, खुमाईबाट यहाँ लगभग 2 घन्टा भनौँ। यसको अल्टिट्युड चाहिँ 3680 मिटर हुन्छ है गाइस। ल माइकी हाम्रो त्यो लो त्यो चाहिँ हिमचुली हिमाल भयो। यो चाहिँ माछापुच्छ्रे होइन, त्यो अन्नपूर्ण, उता लमजुङ हिमाल लगायत अन्य थरीका हामी हिमालहरू देख्न सक्छौँ। मर्दीको बेस क्याम्पले देखाएन हो, यो है गाइस। बेस क्याम्प लो क्याम्पहरू देखाइदियो केटाहरुलाई। जङ्गलको बिचमा यहाँबाट अलिकति साथी त्यहाँ जानु र यहाँ जानुको भ्यू चाहिँ यही है गाइस। माछापुच्छ्रे अगाडिबाट देख्छौँ। लो क्याम्प उ त्यो माथिको चाहिँ हाई क्याम्प हो है। तपाईँले देख्नुहुन्छ यतातिर लो क्याम्प हाई क्याम्पहरू। माथि त्यो बादल लागेको त्यो चाहिँ पोखरा सिटी है। हामी त्यहाँबाट आएको, हामी घाटचोक हुँदै आएको। घाटचोक चाहिँ त्यहाँ तल छ। घाटचोक हुँदै हामी खुमै डाँडा चढ्यौँ। खुमाईबाट त्यो डाँडो चाहिँ खुमै डाँडो है। त्यहाँबाट खोर्साङ चाहिँ हामी 2 घन्टामा आयौँ। हामीले चाहिँ यस्तो अविस्मरणीय क्षण भएको छ हाम्रो लागि। एकदम मार्भलस भ्यू छ, असम भ्यू छ, एकदम रमाइलो भइरहेको छ। देखाइदिनुहोस् दर्शकहरूलाई। हामी चाहिँ 4:30 बजेतिर उक्लियौँ होला होइन। लाइट बाल्दै उक्लिनु पर्यो। जस माथि आइसक्यो नि यस्तो बबाल फ्रेस मर्निङ भ्यूमा चाहिँ नि के भन्छ त्यसलाई, सनराइज होइन, सनसेट राइज हो, सनराइज होइन, सनराइज विथ माउन्टेन भनौँ न होइन। सब देख्न पाइन्छ है। तपाईँहरू नि एकचोटि आयो हुन्छ। पैसा दिए है त त्यो सबैलाई, सबलाई पैसा दिने के भन्नाले आउनेहरूलाई के स्कुल सर। ल ठिक छ त्यो नै। अनि जेस के भन्छ अरे हार्ड जर्नी होइन, ट्रेक नहिँडेकोहरू चाहिँ हार्ड जर्नी थियो तर होइन ब्युटिफुल डेस्टिनेसन भनिरहेको थिएँ मैले होइन। यही हो है गाइस, ब्युटिफुल डेस्टिनेसन भनेको चाहिँ वर्थ इट छ है। एकदम चिल आउट है।
यहाँबाट पनि मिठो भ्यू देख्छ होइन चिल चिल काग सब मर्दी 5-6 दिन लाएर ट्रेक जानुभन्दा यहाँ एक दिनमै ट्रेक फिनिस हुन्छ है वर्थ इट छ भ्यू दामी छ कतै जानु हजुरहरूले रिग्रेट गर्नु हुँदैन कतै जानु भएन ट्रेक अब फर्स्ट टाइम छ भने यो चाहिँ एकदम सुइटेबल ठाउँ है एकदमै It's hard to see behind my smile. I'll say whatever you want, let you walk in my heart if you want to.